नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपाको निर्णय, मापदण्डको विषयमा नीतिगत छलफल, मन्त्रीमण्डलमा पठाउने व्यक्ति टुङ्गो लाग्न बाँकी। कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु, 24 घण्टामा थपिए 1300 बढी संक्रमित। काठमाडौँमा एकै दिन 600 बढीमा संक्रमण। च्याङ्जाको वालिङमा बाटो निर्माणका लागि स्थानीय आफै जुटे, 800 मिटर बाटो बनाउन श्रमदान। पर्सामा राम जानकी मन्दिर जीर्णोद्धार हुन सकेन। कास्कीको पोखरामा पर्यटकीय चहल पहल सुरु, आन्तरिक हवाई उडान हुने भएपछि व्यावसायिक उत्साहित, होटलहरू पनि धमाधम सञ्चालन हुँदै। र थाइल्याण्डमा राजतन्त्र विरोधी प्रदर्शन उत्कर्षमा, प्रदर्शनकारीद्वारा विजयको सो घोषणा, सरकारद्वारा बल प्रयोग नगर्ने जानकारी। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठनको विषयमा छलफल सुरु गरेको छ। नेकपाको आइतबार पेरिस डाँडामा बसेको बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गर्दै पुनर्गठनका लागि नीतिगत मापदण्डको विषयमा छलफल भएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल नभए पनि आवश्यक पर्ने मापदण्डको विषयमा कुराकानी भएको बताउनुभयो। लैजाने सिलसिलामा आजको सचिवालयको बैठक बसेको हो। 4वटा कार्यसूचीहरू निश्चित गरेर त्यसमाथि छलफल प्रारम्भ गरेको छ। आजको सचिवालयले विभिन्न कोणबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ। संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सरकारलाई निर्णय। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा आवश्यकता अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने निष्कर्षमा सचिवालय पुगेको छ। यस्तै संवैधानिक आयोगमा हुने राजनैतिक नियुक्तिको विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी बैठकमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठक भोलि 1 बजेका लागि पुनः बोलाइएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 6 महिला र 4 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 411 पुगेको छ। यस्तै आइतबार 1325 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 64,122 पुगेको छ। काठमाडौँमा 602, भक्तपुरमा 101 र ललितपुरमा 64 जनामा संक्रमण देखिएको छ। आइतबार 966 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन् भने देशभरि 46,233 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। भारतले निर्यात रोकेपछि नेपाली बजारमा प्याजको मूल्य आकाशिएको छ। वर्षेनी भारतबाट आयातित प्याज उपभोग गर्नुपर्ने बाध्यता रहँदै आएकोमा नेपालमा भने प्याज उत्पादनको अवस्था र सम्भावना कस्तो छ त? नेपालमा वर्षेनी 4 लाख मेट्रिक टन प्याज खपत हुने गरेको छ। तर नेपालको उत्पादन 3 लाख मेट्रिक टन रहेकोले यहाँको उत्पादनले माग धान्न सक्ने अवस्था छैन। वरिष्ठ बागवानी विकास अधिकृत भरत बहादुर आचार्य स्वदेशमै उत्पादन भएको प्याजले माग धान्न नसकेपछि भारतले निर्यात रोकिदिँदा यहाँ मूल्य बढेको बताउनुहुन्छ। तथ्याङ्कगत हिसाबमा हेर्दाखेरि हाम्रो उत्पादनले हाम्रो वार्षिक डिमान्ड मागलाई चाहिँ पुग्दैन र यो आयातको सन्दर्भमा हेर्दा गत वर्ष पनि इन्डियाले यो प्याजलाई चाहिँ जुन बाहिर पठाउने जो निर्यात गर्ने चाहिँ रोक लगाएको थियो, त्यो सन्दर्भले गर्दा पनि अलिकति त्यसको चाहिँ कन्जप्सन घटेको हो हाम्रो यहाँ, किनभने मूल्य बढ्यो, प्याजको अभाव भयो, जुन खाने चाहिँ त्यो डिमान्डको उसमा घट्यो केही त्यो तथ्याङ्क घटेको हो। त्यो इन्डियाबाट थोरै आयो
अनि यहाँको टोटल खपत पनि अलिकति कम भएको छ। नेपालमा खास गरी मौसमी खेतीको रूपमा मंगिर पौषमा रोपेर वैशाखमा प्याज उत्पादन हुने गरेको छ। साउनमा रोपेर मंगिरमा उत्पादन लिन सक्ने बेमौसमी प्याज उत्पादन पनि हुन्छ, तर नेपालमा भने बेमौसमी प्याजको उत्पादन कम हुने गर्दछ। यद्यपि पछिल्ला केही वर्षको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष प्याज उत्पादन बढ्दै गएको छ। नेपालमा अहिले तराई र मध्य पहाडी क्षेत्रमा गरी कुल 20,908 हेक्टर क्षेत्रफलमा प्याज खेती हुँदै आएको छ। नेपालमा प्याजको उत्पादन बढाउन जमिनको क्षेत्रफल र उत्पादकत्व क्षमता बढाउनु पर्ने आवश्यकता उल्याउनुहुन्छ वरिष्ठ बागवानी अधिकृत भरत बहादुर आचार्य। यो प्याजको उत्पादनमा उहाँहरू त्यो क्षेत्रबाट पनि केही बजेटहरू यो वर्ष नभए पनि आगामी वर्षहरूमा त्यहाँबाट विनियोजित हुन्छ र यसलाई चाहिँ यो कार्यक्रम बढाउनलाई जुन एउटा हिस्सा जुन अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने हिसाबले हामीले अहिले 10वटा जिल्लाको एउटा जिल्लामा एउटा स्थानीय निकायमा भनेर हामीले कार्यक्रम पठाएका छौं। वरिष्ठ बागवानी अधिकृत आचार्यका अनुसार नेपालमा प्याज उत्पादन भइरहेका जमिनमा करिब 2090 क्विन्टल बिउ आवश्यक पर्नेमा सबै बिउ नेपालमा उत्पादन नहुने भएकाले पनि समस्या भएको छ। नेपालमा प्याज उत्पादनका लागि प्रविधिको प्रयोग कम रहेको र भएको प्रविधि सरकारले किसानसम्म पुर्याउन नसकेकोले यसमा पनि सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। ब्युरो रिपोर्ट टिभी टुडे एसडी। सर्वोच्च अदालतले थुनामा रहेका पूर्व मन्त्री तथा तत्कालीन कांग्रेसका सांसद मोहम्मद आफ्ताब आलमबारे कैफियत प्रतिवेदन मागेको छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको अभियोगमा आलम थुनामा रहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले घटनादेखि अदालतको आदेशसम्मका विवरण भएको फाइल मागेको हो। आलमले आफूलाई थुनामा राख्ने जिल्ला र उच्च अदालतको आदेश बदर गरी पाऊँ भन्दै गत भदौ 31 गते सर्वोच्चमा निवेदन दिएका थिए। 12 वर्ष अघि संविधान सभा निर्वाचनको क्रममा बम विस्फोट गराएर हत्या गरेको अभियोगमा आलमलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्लाको आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सदर गरिदिएको थियो। बम विस्फोटमा परेर घाइते भएकाहरूलाई प्रमाण समेत नष्ट हुने गरी जिउँदै इट्टा भट्टामा हालेर जलाएको अभियोग लगाउँदै सरकारी वकिल कार्यालयले आलम विरुद्ध जिल्ला अदालत रौतहटमा मुद्दा दर्ता गरेको थियो। कोरोना भाइरस संक्रमणबाट विदेशमा रहेका 244 नेपालीको मृत्यु भइसकेको छ। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिका अनुसार अहिलेसम्म कोरोना भाइरसबाट 17 मुलुकमा नेपालीले ज्यान गुमाएका हुन्। समितिका अनुसार हालसम्म विश्वका 42 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित छन्। संघ विदेश स्थित दूतावास तथा नियोगको संयुक्त पहलमा 30 देशमा रहेका 69,289 जनाको उद्धार गरिएको जनाइएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुला गर्ने तयारी गरेको छ। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै खुल्ने भएको हो। मन्दिर खुलेपछि दर्शनार्थीहरूले सम्पूर्ण स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्नेछ। 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। पश्चिम द्वार मात्रै खोल्दछौँ र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध 2 मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। उहाँहरू जसै भुवनेश्वरीबाट प्रवेश गर्नुहुन्छ, प्रवेश गर्ने बित्तिकै हामीले त्यहाँ मेटल डिटेक्टर लगाएर उहाँहरूको यो थर्मल गनबाट ज्वरो नाप्नेदेखि लिएर सेनिटाइजर प्रयोग गर्ने अनि साबुन पानीले हात धुने प्रक्रिया, जुत्ता चप्पल खोलिसकेपछि जाने सानो हात धुने र यो प्रक्रिया हामीले मिलाइसकेको अवस्थामा छौँ। केही प्रक्रियाहरू बाँकी रहेका छन्। नेपाल सरकारले निर्देशन दिएर यदि पशुपतिको मन्दिर पनि खोल्ने भनेर भनिदिएको खण्डमा हामीले 1 दिनको अन्तरालमा 1 दिनको मार्जिनमा मन्दिर खुला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने कोषले जनाएको छ।
पर्साको बैरगञ्ज महानगरपालिका 28 इनरवा टोलमा रहेको श्री राम जानकी मन्दिर जीर्ण बन्दै गएपछि स्थानीयले पूजा आराधना गर्न पाएका छैनन्। मन्दिरको अवस्था दिन प्रतिदिन बिग्रँदै गए पनि सम्बन्धित निकाय र जनप्रतिनिधिहरूले जीर्णद्वारमा चासो नदेखाएको स्थानीयको गुनासो छ। एक रिपोर्ट। विक्रम सम्वत 2014 सालमा निर्माण भएको पर्साको वीरगञ्ज 28 इनरवा टोलमा अवस्थित राम जानकी मन्दिर दिनानुदिन जीर्ण बन्दै गइरहेको छ। मन्दिरको नाममा रहेको 7 बिघा जग्गामा उत्पादन हुने अन्नबाली मन्दिर निर्माण गरेको साहुकारले नै लिने गरेका छन्। तर मन्दिर संरक्षणका लागि भने कुनै निकायले केही पहल नगरेको स्थानीयको गुनासो छ। एकरा अंडर में मानिए 7 बीघा जमीन बा, जेमे से अपने देखम त 1 बीघा जमीन होई जौन की हुंडा होई न तो 6 बीघा जमीन होई की जौन पैसा से धइल होई। वो स्थिति में आगुला मंदिर अपने देखते बन के ना रंग न पेंट ना पार्क ना बढ़िया पुजारी अपने लोग सब देखते बनी। हमनी के मैंने कहे के स्थानीय के बात ये बा कि मंदिर के रेख देख हो, पूजा पाठ बढ़िया से हो, सर सफाई हो, एमे 2-4 गो मंथ लोग चाहे साधु लोग मैंने आओ भोजन करो रहो, मैंने रेख देख बढ़िया से हो, पेंट हो, मैंने हरदम मैंने धूमधाम से मगर पूजा पाठ हो, मैंने गान बजान हो, मैंने रेडियो रहो, ये सब मैंने लेके विषय अब एमे नहीं हो माने एगो सुन समाज भूत के डेरा खनिया एगो हो गइल बा। अभी के स्थिति में ये मंदिर के ये अवस्था बाटे। 2014 सालमा स्थानीय दुर्गा शाहले आफ्नो निजी जग्गा दिई सार्वजनिक रूपमै मन्दिर समेत निर्माण गर्नु भएको थियो। जीर्ण बन्दै गएको यो मन्दिर जीर्णोद्धार गर्न स्थानीय राजनीतिक कर्मीहरूले पनि चासो देखाएका छैनन्। वो लोग आके यहाँ मतलब अपना हिसाब से चल कि हमनी के मंदिर में हमने दूसर के कुछ ना चली, जौन हुई तो हमनी के हुई। स्थानीय लोग के भी एमे चासो रहेला, लेकिन उ लोग इन्वॉल्वमेंट करे के ना चाहेला। उ लोग इन्वॉल्वमेंट करे के चाहिए तो आखिर मैंने 7 बीघा यहाँ जगह बाटे, यहाँ के स्थानीय के फायदा बा नो, यहाँ के स्थानीय के सब चीज होता। आखिर एगो हिंदू हमनी हिंदू है तो हमनी के हिंदुत्व है तो हमनी के हिंदुत्व तो होके के पड़ल नो। आखिर भगवान मैंने जब हमनी हिंदू है तो भगवान के भी माने के पड़ल। उ हिसाब से उ लोग ध्यान ना देवेला, अपन पूरा कैप्चर में करला, एमे के जौन आया अर्जन होला अपने ले जाला लोग नाते अपने कहीं कि 7 बीघा जगह के कम से कम वर्ष के 1 लाख रुपया आमदनी हुई तो 7 लाख रुपया हुई, वर्ष के 7 लाख रुपया हुई। 2014 साल के हुआ, आज के डेट में 7 लाख ना हुई, हर एक साल अपने के 4 लाख भी होता तो मंदिर तो अपने के 4 लाख वहां से तो 4 लाख वहां से। तो जब यहाँ के लोग इतना सक्षम बा कि एगो महाविष्णु यज्ञ 10 लाख 15 लाख के करा सकता तो मंदिर के भी तो अच्छा बनवा सकता ना। उस हिसाब से यहाँ के लोग घर में एकदम तत्पर बा, लेकिन का बा कि कदा विसर जे उनके देवेला लोग बा उ लोग एकरा के चाप के रख ले बा, मंदिर के मतलब अगाडि बढ़ाओ के निके चाह उ हिसाब से उ लोग रख ले बा। मन्दिर भित्रका भित्ताहरूमा रुखहरू उब्जिएको छ, तर साहुकारका साथै मन्दिरमा पूजापाठ गराउने पुजारीलाई समेत यसको कुनै वास्ता छैन। मन्दिर संरक्षण बारे पुजारीको भनाई यस्तो छ। एमे के मालिक लोग सावे लोग बा, कहे के मतलब कि पुजारी अपने के खुद के लिए के रखेला लोग। अगर हमारा मन करी तो हम पूजा करब, ना मन करी तो कह दूं कि अपन पुजारी खुद के लिए आवो, तो वो अपन खुद के लिए के पूजा करे। एमे के सब कुछ बा यही लोग के हाथ में बा। पुजारी के खर्चा मिलता आ ये 7 कट्ठा खेत ये पुजारी के मिलल बा, बोनियारी में मिलवा चाहिए तर मिलो। मन्दिर धार्मिक मात्रै नभएर सांस्कृतिक र ऐतिहासिक धरोहर पनि हो। यस्ता धरोहर संरक्षणका लागि सम्बन्धित निकायबाट हुने गरेका व्यवस्थाले कतै हामीले आफ्नै पहिचान त गुमाइरहेका छैनौं। वर्षाबाट युके द्विवेदीको रिपोर्ट। पर्वतका किसानले उत्पादन भएको 720 लिटर दूध सडकमा पोखेर स्थानीय सरकारको विरोध गरेका छन्। लामो समयको लकडाउन र बाढी पहिरोका कारण सडक अवरोध हुँदा समेत फलेवास नगरपालिकाले किसानको प्रोत्साहनका लागि कुनै पहल नगरेको भन्दै किसानले दूध सडकमा पोखेर विरोध गरेका हुन्। लगातारको वर्षासँगै आएको बाढी पहिरोबाट फलेवास नगरपालिकाका विभिन्न सडक खण्डहरू अवरुद्ध छन्। बन्द भएका सडक सुचारू गर्न स्थानीय सरकारले बेवास्ता गरेका कारण नगरपालिकाको विरोधमा सडकमा दूध पोखेको किसानले बताएका छन्। संकलन गरेको दूध बिग्रँदा 50,000 भन्दा बढीको नोक्सानी भएको बताइएको छ।
विकास निर्माणको काम गर्न सरकारकै मुख ताक्नुपर्छ भन्ने मान्यतालाई स्याङ्जाका स्थानीयवासीले तोडेका छन्। वालिङ र बोधिबन्ज्याङका गाउँवासी यति बेला घर घरमा बाटो पुर्याउन श्रमदानमा व्यस्त छन्। एक रिपोर्ट। स्याङ्जाको वालिङ वडा नम्बर 13 को वडा कार्यालयले आवश्यकता अनुसार सिमेन्ट उपलब्ध गराउने भएपछि बोधिभन्ज्याङ गाउँका करिब 60 घरधुरी करिब 800 मिटर बाटो निर्माणमा जुटेका छन्। कसैको हातमा बेल्चा त कसैको शिरमा नाम्लो अनि सबैको उद्देश्य घर घरमा पुग्ने बाटो निर्माण। वालिङ र बोधिभन्ज्याङ गाउँको यो दृश्य निकै उदाहरणीय बनेको छ। घर घरमा सवारी साधनको पहुँच पुर्याउन निर्माण गरिएको यो बाटो नगरभित्रकै नमुना बन्ने वडा कार्यालयले जनाएको छ। अब मेन त सर अब यहाँ हामी बिरामी हुँदाखेरि आफ्नो घर स्ट्रेचर के अरे गाडी आउँथेन, स्ट्रेचरमा बोकेर लान पर्ने हुन्थ्यो, बल चाहिन्थ्यो। अब अहिले त मोटरसाइकल स्कुटी अटो पनि छिर्नी बनाइराखेका छन् भाइहरूले। बाटो सबै लागि पर्नुभयो, बाटो बनेछ, अहिले धेरै सहज छ। किन बिरामीले सुत्केरीको अवस्थामा आफ्नो घर अटो गएर बिरामी निकाल्न पाइयो भने त बल त धेरै चाहिएन नि त, त्यसको पनि धेरै सुविधा भयो हामीलाई। करिब 300 बोरा सिमेन्टको खर्च र मर्मत सम्भार कोषको 8 लाख मध्येबाट गरिने वडाले जनाएको छ। सीमित साधन र स्रोतले पनि विकास गर्न सकिन्छ भन्ने उदाहरण यहाँका गाउँवासीले प्रस्तुत गरेको वडाध्यक्ष आनन्द पाठकले बताउनुभयो। मलाई लाग्छ यो काममा चाहिँ करिब 3 लाख जति वडा कार्यालयको खर्च हुन्छ भने निर्माण कुरा गर्दाखेरि करिब हामी योभन्दा अगाडि गरेका कामहरूमा करिब 8-10 लाख रुपियाँ खर्च हुन्थ्यो भने यो काम चाहिँ हाम्रो करिब 3 लाख जतिमा करिब 8-10 लाखको काम चाहिँ सम्पन्न हुन्छ। यो बाटो निर्माण भइसकेपछि विद्यालयमा जाने सबै विद्यार्थीहरू, त्यहाँका शिक्षक गुरुहरूको सवारी साधन त्यहाँसम्म पुग्ने र प्रत्येक घरमा चाहिँ 3 टाङ्गे अटो सबैको घरमा पुग्ने र बिरामी भएको अवस्थामा घरदेखि नै बिरामीलाई उठाएर हस्पिटलसम्म पुर्याउन सक्ने र सहज तरिकाबाट आवागमन हुने चाहिँ यो सडक सम्पन्न भएसँगै स्थानीयवासीलाई विद्यालय, स्वास्थ्य चौकी लगायतका सेवा लिन सहज हुनेछ। आफ्नै घर आँगनको सडक, कुलो, बाटो बनाउन सरकारको मुख ताक्नुभन्दा नागरिकले आफ्नो जिम्मेवारी आफै पूरा गर्नुपर्छ भन्ने यो गतिलो उदाहरण हो। स्याङ्जाबाट सुदीप सुवेदीको रिपोर्ट। बर्दियाका केही स्थानमा जंगली हात्तीले वर्षेनी बाली तथा मानव बस्तीमा नोक्सानी गर्ने गरेको छ। राजापुर नगरपालिकाको पाताभार र गेरुवा गाउँपालिका अन्तर्गत पर्ने गोला, मनाउ लगायतका ठाउँमा बर्दिया राष्ट्रिय निकुञ्ज र भारतीय सीमावर्ती जंगलबाट आउने हात्ती आतंकको क्रम यसपालि पनि रोकिएको छैन। हात्ती आतंकको समस्या समाधानका लागि प्रदेश सरकारसँग छलफल भइरहेको प्रदेश 5 का सांसद राजेश थारूले बताउनुभयो। त्यसपछि म आफै पनि सल्लाह गरिसकेपछि वन मन्त्री र वन सचिवसँग, केन्द्रको वन मन्त्री र वन सचिवसँग कुरा गरिसकेपछि अहिले एउटा इस्टिमेट गरेर पठाउनुस्, त्यसको लागि कसरी हुन्छ आउने उसमा गरौँला भन्ने कुरा भएको छ। त्यसको लागि मैले अहिले यता तल्लो सेक्टरलाई डेफुलाई त्यो इस्टिमेट गर्नुस् भनेर आग्रह गरे। वन्यजन्तु रोक्नका लागि विद्युत प्रवाह गर्ने तारमा समेत हात्तीले आक्रमण गरी क्षति पुर्याएको छ। यसको रोकथामका लागि सरकारवालाहरूबाट खासै पहल नभएपछि स्थानीयहरू आफैले हात्ती धपाउने काम गरिरहेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आन्तरिक हवाई उडान सोमबारदेखि नियमित सञ्चालन हुने भएपछि कास्कीको पोखराका पर्यटन व्यवसायी उत्साहित भएका छन्। होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आएसँगै हवाई उडान पनि सुचारू हुने भएपछि पोखराका पर्यटन व्यवसायीहरू उत्साहित भएका हुन्। कोभिड-19 महामारीका कारण विगत 6 महिनादेखि बन्द अवस्थामा रहेको हवाई सेवा सोमबारदेखि सुचारू हुन लागेको हो। पोखरा लेकसाइडका होटल तथा रेस्टुरेन्टहरू पनि सञ्चालन हुन थालेपछि अहिले ती क्षेत्रमा चहल पहल सुरु भएको छ।
लोकल कुखुरा व्यवसायमा राम्रो आम्दानी हुने भएपछि सुर्खेतको पञ्चपुरी 8 स्थित दुलाल थानका ध्रुव बोगटीले व्यावसायिक रूपमा लोकल कुखुरा पालन सुरु गर्नु भएको छ। मासिक 80,000 आम्दानी हुने जागिर छोडेर उहाँले कर्णाली एग्रो फार्म सञ्चालन गर्नु भएको हो। फार्ममा काठमाडौँ र चितवनबाट लोकल कुखुराका चल्ला ल्याएर व्यवसाय सञ्चालन गरिएको बोगटीले बताउनुभयो। लिन सकिने र आफूबाट पनि राम्रो लाभ लिन सकिने भन्ने बुझेर हामी यो पेसातिर आयौँ। यसमा अहिले हामीले हालेको फर्स्ट लट चाहिँ बेच्यौँ। फर्स्ट लट योभन्दा अघिल्लो लट चाहिँ हामीले 1000 कुखुरा हालेर 850 बेचेका थियौँ। फाइदा लगानीबाट जस 40% जति हाम्रो फाइदा हुन्छ। जस्तै 10 लाखको लगानी गऱ्यो भने त्यसमा 40% चाहिँ नाफा हुन्छ। फर्ममा उत्पादन भएका कुखुराहरू कर्णालीका सुर्खेत सहित कालीकोट र जुम्लासम्म निर्यात भइरहेका छन्। अब विश्व समाचार। थाइल्याण्डमा राजतन्त्र विरोधी प्रदर्शन चर्किन थालेको छ। प्रदर्शनकारीहरूले थाइल्याण्ड जनताको हो लेखिएको प्लेकार्ड राजधानी ब्याङ्कक नजिकैको ग्रान्ड प्यालेसमा राखेर थाई नरेश भाजिरागोनलाई ठाडो चुनौती समेत दिएका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री प्रायुत चान ओचाको समेत राजीनामाको माग गरेका छन्। थाइल्याण्डको लेस म्याजेस्ट नामक कानून अनुसार राजतन्त्रको विरोध गर्नेलाई 15 वर्ष कारावासको सजाय भए तापनि प्रचलित कानूनको अवज्ञा गर्दै त्यहाँ प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले राजनैतिक प्रणालीमा हुनुपर्ने सुधारको मागको सूची बुझाएपछि विजय शोक घोषणा गरेका थिए। थाई सरकारले प्रदर्शनकारी विरुद्ध बल प्रयोग नगर्ने जानकारी रोयटर्सलाई दिएको छ। अब खेल समाचार। खेलकुद क्षेत्रमा योगदान पुर्याएका नेतृत्व तहका व्यक्ति विभूषित भए पनि खेलाडी भने उपेक्षामा परेको भन्दै सरकारवालाहरूले गुनासो गरेका छन्। सरकारले संविधान दिवसको अवसर पारेर सरकारले शनिबार विभिन्न विधाका व्यक्तित्वहरूलाई विभूषित गरेको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA का अध्यक्ष दीपक श्रेष्ठले गणतन्त्र आएपछि नेपाली खेलकुदलाई बेवास्ता गरेको दुखेसो पोख्नुभयो। भन्दाखेरि हिजोको दिन जुन खालको एउटा संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट जुन खालको एउटा विभूषणबाट विभूषित गरिने जुन खालको घोषणाहरू हुँदै गर्दाखेरि समाजलाई राज्यलाई योगदान दिने व्यक्तिहरू विभिन्न सेक्टरका व्यक्तिहरूलाई गरेको देखियो। खेलाडीहरूले जस्तो खालको एउटा नेपाली कांग्रेसका खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेतले पदक वितरणमा खेलाडीलाई उपेक्षा गरिएको भन्दै सरकारलाई सचेत गराइएको बताउनुभयो। यसमा चाहिँ आफ्ना आफन्त नाता गोता पुरानो भाषामा भन्ने हो भने छाते ढुकिए हुकिए बैठकीहरूले बढी पाएका छन्। डाक्टर सन्तोष रुइट जस्ता 2-4 जना मान्छे राम्रा मान्छेले पनि पाएका छन्। तर अधिकांश पदकहरू गलत तरिकाले वितरण गरिएको आम नेपाली जनतालाई परेको छ र नेपाली कांग्रेसको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 19 जना खेलकुद क्षेत्रका व्यक्तित्वहरू पदक तथा विभूषणबाट विभूषित भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपाको निर्णय, मापदण्डका नीतिगत विषयमा छलफल, मन्त्रीमण्डलमा पठाउने व्यक्ति टुङ्गो लाग्न बाँकी। कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु, 24 घण्टामा थपिए 1300 बढी संक्रमित। काठमाडौँमा एकै दिन 600 बढीमा संक्रमण। च्याङ्जाको वालिङमा बाटो निर्माणका लागि स्थानीय आफै जुटे, 800 मिटर बाटो बनाउन श्रमदान। पर्सामा राम जानकी मन्दिर जीर्णोद्धार हुन सकेन। कास्कीको पोखरामा पर्यटकीय चहल पहल सुरु, आन्तरिक हवाई उडान हुने भएपछि व्यवसाय उत्साहित, होटलहरू पनि धमाधम सञ्चालन हुँदै। र थाइल्याण्डमा राजतन्त्र विरोधी प्रदर्शन उत्कर्षमा, प्रदर्शनकारीद्वारा विजयको सो घोषणा, सरकारद्वारा बल प्रयोग नगर्ने जानकारी।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार। मेरो देश मेरो जगदम्बा सिमेन्ट। हरेक शान उपकार ब्रान्ड सस्तो होइन गुणस्तर नै रोजौं। संस्कार सहितको शिक्षा नेक्सस इन्टरनेशनल एकाडेमी एन्ड ISO सर्टिफाइड स्कुल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।